देखि नै गीत गाउने गर्थेँ। अब भन्नुपर्दा अब युट्युब सामाजिक सञ्जालमा अब एल्बमहरू निकाल्दाखेरि म 2073 सालदेखि निरन्तर रूपमा गीत सङ्गीततिरै छु भन्नु पर्यो। अहिलेसम्म कति अब एल्बमहरू तपाईँका साङ्गीतिक चाहिँ एउटा भेटहरू कति भइसके दर्शकहरूलाई? अहिलेसम्म भन्नुपर्दा अब एक्चुअली मेरो आफ्नै गीतहरू, आफ्नै रचना गरेको गीतहरू, आफैले गाएको, आफैले डान्सिङ मोडलिङ गरेको गीतहरू चाहिँ भन्नुपर्दा बजारमा अहिले 10-11 वटा पुगिसक्यो है। भन्नुपर्दा त्यस्तै गरेर अन्य अग्रज कलाकारहरूको गीत पनि गाएको छु। आदित्य दाई सुदूरपश्चिमको एकदमै पिल्लर हुनुहुन्छ, हाम्रो खम्बा भानुभक्त दाई, उहाँका गीतहरू पनि मैले, उहाँको शब्द सङ्गीत गरेका गीतहरू पनि गाएको छु मैले। उहाँको गीतहरूमा पनि खेलेको छु, अभिनय गरेको छु मैले। हजुर, बाल्यकालदेखि नै एउटा सङ्गीतप्रतिको मोहको कुरा यहाँले भनिरहँदा तपाईँको गृह जिल्ला अनि त्यसपछि एउटा बाल्यकालको घराइसी वातावरणीय परिवार एउटा चाहिँ त्यो माहौल कस्तो थियो, विद्यालयको पढाइ कस्तो थियो, थोरै अब तपाईँलाई मन पराउने तपाईँका चाहिँ फ्यान अथवा चाहिँ दर्शकहरूको लागि बताइदिनुहोस् न। तपाईँको अलिकति पारिवारिक पृष्ठभूमि, एउटा चाहिँ त्यो बाल्यकालको वातावरणको कुरा केही सुनाइदिनुहोस् न। भन्नुपर्दा अब एट फर्स्ट मेरो घर त सुदूरपश्चिम बैतडी जिल्ला नै हो, दशरथचन्द्र नगरपालिका 3 बरकुराली भन्ने ठाउँमा हो। अब मैले चाहिँ अब पढ्दाखेरि सानै छँदाखेरि मैले मामा घरतिर पढेको, गोगलेश्वर बैतडीमै पर्छ हुन त, दार्चुलाको सिमानामा सेटी गाउँ कृषि क्याम्पस भन्ने थियो, त्यहाँ पढेको थियो। अब त्यहाँ अब वार्षिक उत्सव आउँदाखेरि लोकेन्द्र अब नाच्नुपर्छ, गाउनुपर्छ, भाग लिनुपर्छ भन्थे। आफूसँग पढ्ने साथीभाइहरू पनि जस रमाइलो गरिन्थ्यो टन्नै सानै छँदाखेरि। एउटा त्यो बेलाको गीत गुनगुनाइदिनुहोस् न। त्यति बेला अब वार्षिक उत्सवमा गाउने गीतहरू थियो है, अब बनाउँथे, अब रहर लाग्थ्यो आफूलाई पनि। अब सानो छँदाखेरि अरूका गीतहरू पनि धेरै गायो, त्यसपछि आफूले पनि शब्द सिर्जना गर्न थाल्यो, गाउन थाल्यो। भन्नुपर्दा एट फर्स्ट अरूको भन्दा नि म मेरो आफ्नै गाउँदा पनि आफ्नै गीतहरू गाउँछु है। सुरुको गीत जो मैले 2073 सालमा गाएको थियो देउडा गीत, त्यो गीत गाउनु एकदमै। नपाय पानीको धारो परदेश मेरा भाग, नपाय नहरला कैखै भणी क्या हुने हो हृदय की आग, झुटो रहेछ तेरो माया परदेश मेरा भाग, खाइदिउँ कि जहरला कैखी भणी क्या हुने हो हृदय की आग। थ्याङ्क यू। पहिलो एल्बम थियो मेरो एकदमै। जस्तो पहिलोचोटि जुन तपाईँले एल्बम निकाल्नुभयो रहरमा होइन, कस्तो प्रतिक्रिया पाउनुभयो? सुरुवाती गीतको प्रतिक्रिया, त्यसबाट चाहिँ एक प्रकारको तपाईँमा उत्साह कस्तो रह्यो? सम्झिनु न त्यो दिनको कुराहरू। त्यो दिनको कुराहरू सम्झिनु भन्नुपर्छ अब मलाई कस्तो लाग्थ्यो भने अब अरू कलाकारहरू पनि अब गीत गाउने बेला स्टेज चढ्दाखेरि, अब कार्यक्रम कन्सर्टहरूमा जाँदाखेरि म पनि अब त्यो ठाउँमा कहिले पुग्ला भन्ने एउटा मनमा मेरो त्यस्तो ऊ हुन्थ्यो कि, कौतूहलता, रहर लाग्थ्यो। अब फेरि गर्दा गर्दै मैले पनि फेरि अब त्यति साथ सपोर्ट त पाएन सुरुमा, स्टार्टिङ पोइन्टदेखि चाहिँ अब अलिकता ब्याक सपोर्ट चाहिँ कमजोरी छ भन्नु पर्यो है। गर्दाखेरि अब मैले 73 सालमा एउटा गीत निकालेँ। त्यो गीतबाट मैले अब धेरै अब दर्शक श्रोताहरूको माया पाएँ होइन। त्यो गीतले चाहिँ चर्चित भयो है, चल्यो पनि। अब फेरि अब कमेन्टहरू पनि राम्रै गर्न थालेँ। अब लोकेन्द्र गाउनुपर्छ गीतहरू होइन, कलाकार क्षेत्रलाई निरन्तर दिनुपर्छ, साथ सपोर्ट हामी गर्छौँ भन्ने धेरै श्रोताहरूले पनि भन्नुभएको थियो, गरेको पनि छ, गरिराख्नु भएको छ अझै पनि। अहिले अब पछिल्लो समय अब नयाँ गीत निकाल्ने तयारीहरू त्यस्तो के छ? पछिल्लो समयमा मेरो अब लगभग अब 2-3 दिनपछि चाहिँ म नयाँ गीत बजारमा आउँदैछ। कस्तो विषयवस्तु छनौट भएको छ यो गीतमा? त्यो भने पनि अब एउटा सृजना आउँदैछ कस्तो भनेपछि अब त्यो पनि अब देउडा गीत नै हो।
देउडा गीत हो आफैले शब्द आधुनिक सङ्गीत प्याटर्न हो गरेको। कि डोरी टाइपको हो कि तपाईँको लोक देउडा प्याटर्न नै हो त्यो नि। छोटो एउटा एकदम गुनगुनाइदिनुहोस् न प्लिज। फुली गया हाँसेलु फुली गया दादा बाज गुरुज फुली गया हाँसेलु मन कस्या बसेलु दादा तोलाई सम्झ्या बेला मन कस्या बसेलु फुली गया हाँसेलु फुली गया दादा बाज गुरुज फुली गया हाँसेलु भन्ने यो गीत थियो। अब यो कस्तो गीत भनेपछि अब यसले चाहिँ के भन्न खोजेको यो गीतले के भन्न खोज्यो भने अब यो दिदी र बहिनी अथवा दाइ बहिनीको बिचको उसलाई फुली गया हाँसेलु भनेपछि अब हाँसेलु बाज गुरु हजुर फुली गया होइन दादा तेरी सोराइ लागि गई भन्छन् नि। नेचुरल लाग्यो एकदम सम्राइ लाग्यो दादा अब काजबार आयो होइन भनौँ न अब टिका लाउन पाएन दसैँ मनाउन पाएन सँगै बस्न पाएन एउटा परदेशको पीडामा के अब दाइ अथवा परदेशमा हुन्छ खाडीतिर हुन्छ बहिनी घरमा हुन्छ सोचिरा हुन्छ त्यही भएर दाजुबहिनीले अब दाइलाई सम्झिने बेला अब सबैको दाजुभाइहरू घरमा आउँछन् मेरो दाइ परदेशतिर छ भन्ने एउटा त्यो गीतले चाहिँ त्यो सन्देश भन्न खोजेको। यसको शब्द रचना तपाईँले आफै गर्नुभयो? मैले आफैले गरेँ। कसरी फुर्यो यो शब्द कसरी चाहिँ यो किसिमको चाहिँ भावना व्यक्त गर्नुभयो? यो भन्नुपर्दा अब के गर्ने अब दुःख पनि लाग्छ होइन सुख पनि लाग्छ। अब दुःखका गीतहरू गाइयो सुखका गीतहरू गाइन्छ रमाइला गीतहरू गाइन्छ। कहिलेकाहीँ अब परदेशी देश विदेशमा अब हाम्रो नेपाली दाजुभाइहरू रोजगारको सिलसिलामा गइराख्नु भएको छ उहाँहरूको पनि अब मन बुझाउनै पर्ने हुन्छ। एउटा धेरै छ परदेशीको पीडा देखेरै त्यो शब्द कोर्नुभयो। शब्द कोरेको। अहिले जस्तो अब साङ्गीतिक क्षेत्रमा लाग्नुभएका तपाईँ जस्ता कैयौँ सर्जकहरू हुनुहुन्छ होइन यो क्षेत्रमा लाग्नुभएका त्यस्ता व्यक्तित्वहरूलाई राज्यको तर्फबाट चाहिँ जुन किसिमको साथ सपोर्ट होइन एउटा राज्यको गहना हो होइन साङ्गीतिक क्षेत्रमा चाहिँ सक्रिय रहनुभएका सर्जकहरू उनीहरूको एउटा उनीहरूलाई राज्य छ है भन्ने किसिमको अनुभूति दिलाउने खालको प्रयत्न भएको छ कि छैन के भन्नुहुन्छ तपाईँ? अब त्यसको लागि अब के भन्न चाहन्छु तपाईले के पाउनु भएको छ कि छैन? मैले त खासै त्यति केही पनि पाएको छैन होइन राज्यकोबाट केही पनि पाएको छैन। जति पनि हो मैले आफै गरिरहेको छु पर्सनल रूपमा। केही दाजुभाइहरूले अलिकता सपोर्ट गरेर पनि म गीत सङ्गीतलाई अगाडि बढाइरहेको छु र अब राज्यले त गर्नुपर्ने हो। अब कला गला भएको मान्छेहरू धेरै छन् होइन। अब टिकटककै विषय गर्नुहोस् अहिले अब टिकटकबाट पनि कति प्रतिभाहरू प्रस्फुटन भइरहेको थियो। पुरानो हाम्रो बन्द हुँदाखेरि त्यसले पनि मारमा पार्छ है सर्जकलाई? पार्छ नि। अब भनौँ न अब तपाईँको अब दुर्गम जिल्लाहरू होइन छन् टाढा जिल्लाहरूमा पनि छन्। अब कोही मान्छेहरू त कला प्रतिभा भएको मान्छे त अब राजधानी पुग्न सक्दैन नि त। अब आर्थिक स्थिति कमजोर हुन्छ नि कसैको पनि। अब तपाईँको भनौँ न दार्चुला बैतडीतिरबाट अब काठमाडौँ पुग्दाखेरि नेपालीहरूको अवस्था त त्यही हो नि। त्यस्तै हो जसको पनि त्यस्तै हो। त्यही पनि अब एउटा टिकटकको माध्यमबाट चाहिँ अब पुरानो अब गाउँघरतिरको प्रतिभाहरू संस्कृतिहरू नयाँ प्रतिभाहरूलाई चाहिँ टिकटकले पनि एउटा प्लेटफर्म दिएको थियो। त्यही पनि अब नेपाल सरकारले अब बन्द गर्ने भनेर यस्तो घोषणा भइरहेछ। मेरै पनि खुद टिकटक ब्यान्ड भयो चलिरहेन मैले पनि न्यू आइडी बनाएको छु। यस्तै छ अब जस्तो अब अहिले 3 तहको सरकार छ सङ्घ प्रदेश र स्थानीय तह। मानौ तपाईँको सुदूरपश्चिम प्रदेश सरकार छ तपाईँका स्थानीय तह छ होइन। तपाईँ जस्तो गायक सुदूर क्षेत्रबाट उदाएको प्रतिभालाई त्यहाँको सरकारले केही सम्मानका कार्यक्रमहरू अथवा चाहिँ अरू किसिमका चाहिँ प्रोत्साहनका कुराहरू पनि हुन्छन् नि त्यस्तो केही अनुभूति गर्नुभएको छैन? त्यस्तो भन्नुपर्दा पहिला अब हुन त ठिकै हो। मैले पनि अब धेरै अब चुनावका गीतहरू गाएँ धेरै नेताहरूका गीतहरू पनि गाएँ धेरै चुनावका गीतहरू गाएँ धेरै चुनावको नेताहरूको गीतहरू गाएर पनि अब उनीहरूले जित्दा पनि मलाई त्यो ठाउँमा प्लेटफर्म दिएन। अलिकता कार्यक्रम बनाउँदाखेरि इन्भाइट गर्नु भएन बोलाउनु भएन त्यति खासै साथ सपोर्ट पाएको छैन। तर गाउन चाहिँ धेरै गीतहरू गाएको छु मैले चुनावका गीतहरू पनि। आदरणीय दाइ भानुभक्त जोशी
सुदूरपश्चिमको एकदमै हाम्रो अग्रज व्यक्तित्व दाइ हुनुहुन्छ। उहाँले शब्द सिर्जना गरेका गीतहरू पनि गाएको छ मैले र सुनका गीतहरू जति पनि छन् म थुप्रै गाएको छु। तर अब जति साथ सपोर्ट पाइने हो, जति आफ्नो सुदूरपश्चिममा अब धेरै भनौँ न कन्सर्टहरू मेला महोत्सवहरू लागेको हुन्छ, अब कुनै ठाउँमा पनि अब त्यस्तो खास प्लेटफर्म मैले सुदूरपश्चिममा पाएको छैन। अब मलाई अब लोकदोहोरी गीतहरू गाउँदाखेरि, लाइभ दोहोरी गाउँदाखेरि, अरूका गीतहरू लाइभमा गाउँदाखेरि मैले चाहिँ अब पूर्वतिर, सुदूरपश्चिम भन्दा नि पूर्वतिर मैले धेरै प्लेटफर्म पाएको छु। किनभने अब पूर्वतिर लाइभ दोहोरी गाइन्छ, गाउँदाखेरि पूर्वतिर चाहिँ अलिकता बढी रुचाएको छु। पूर्वेली भन्छन् मलाई खासमा, अब पश्चिम जस्तो लाग्दैन भन्छन्। हुन त म सुदूरपश्चिमको मान्छे हो, देउला गाउने हो। त्यही पनि अब लाइभ दोहोरी गाउँदाखेरि, दोहोरी गीतहरू गाउँदाखेरि पूर्वकै हो भनेर मान्छेले भन्छन्, दर्शकले मन पराएको छ। पूर्वतिर बढी इन्ट्रेस्ट भएको एउटा अब सङ्गीतको कलाको गलाको त कुनै भाषा अथवा चाहिँ क्षेत्र तोकिएको हुँदैन, जहाँको पनि हो, जहाँको पनि हुन्छ। अब हामी नेपाल भनेपछि, हामी नेपाली भनेपछि नेपाली भनेको सबै एक दुई दाजुभाइ, एउटै घर फ्यामिली जस्तै हो। सङ्गीतले त विश्वलाई नै जोड्छ हैन त्यस्तो। जस्तो अब अर्को कुरा, साङ्गीतिक क्षेत्रमा तपाईँ स्थापित भइरहनु भएको छ होइन, अझै पनि सङ्घर्ष गर्नु परेकै छ। कतिको कठिन, सहज असहज कस्तो रहेछ यो क्षेत्रमा चाहिँ जीवन निर्वाह गर्न? पूर्ण रूपमा चाहिँ साङ्गीतिक क्षेत्रमै होमिँदा कतिको सहजता असहजता कस्तो हुँदो रहेछ? अब यो साङ्गीतिक क्षेत्रमा भनेको यस्तो छ कि सबैभन्दा अब रुचि रहर एकातर्फ छ भने अरू किसिमको चाहिँ आवश्यकता एकातर्फ रहेको हुन्छ। अब यो भन्नुपर्दा एट फर्स्ट अब साङ्गीतिक क्षेत्रमा के कस्तो छ भने एउटै चिज भएर पनि हुँदैन, सबैको साथ सपोर्ट चाहिन्छ। पैसै भएर पनि हुँदैन, कला हुनु पर्यो, गला हुनु पर्यो, सबै चिज हुनु पर्यो होइन। पैसा पनि हुनु पर्यो, साथीभाइ पनि हुनु पर्यो, दर्शकहरू श्रोताहरूले पनि मन पराइदिनु पर्यो प्लेटफर्ममा। एकदम गाह्रो भन्दा नि गाह्रो छ। एउटा सामान्य हामीले चाहिँ म्युजिक गीत रेकर्ड गर्दाखेरि पनि धेरै पैसा खर्च हुन्छ, त्यसको भिजुअल बनाउँदा खर्च हुन्छ, भिडियो अडियो गर्दाखेरि चाहिँ अब लाखौँ खर्च हुन्छ। एकदमै गाह्रो छ नि यसमा पनि। जस्तो जति खर्च गरिन्छ एउटा गीतलाई, अहिले त सुनेर मात्र भएन, हेर्ने पनि बनाउनु पर्यो। एक किसिमको चाहिँ भिडियो सहितको गीत चाहियो होइन, दर्शकहरूको मागै त्यही छ। जति लगानी गरिन्छ होइन, त्यो अनुरूप त्यसको प्रतिफल आउँछ कि आउँदैन? त्यसको प्रतिफल भनेको अब युट्युबबाट अलिअलि पनि आउँछ। अब मैले चाहिँ गर्दाखेरि अहिले मैले त अब मेरो च्यानल भनेको युट्युब च्यानल भर्खरै नयाँ बनाएको छु। अब अहिलेसम्मको गीतहरू मेरो अर्कोकै च्यानलमा हालेको हो। कुनै च्यानलबाट चाहिँ अलिकता आर्थिक जुटेको थियो, त्यस्तै हो। भनेपछि एउटा सामाजिक सञ्जालको माध्यमबाट, युट्युब, फेसबुक, टिकटकको माध्यमबाट पनि राम्रै सपोर्ट हुने रहेछ। अब अहिले चाहिँ तपाईँ आफै नै च्यानल बनाउँदै हुनुहुन्छ? अहिले बनाउँदा भन्दा नि अब बनाइसकेको छु मैले। अबको तपाईँको गीतहरू तपाईँको आफ्नै युट्युब च्यानल मार्फत हुन्छ? अबको गीतहरू म आफ्नै च्यानलबाट हाल्नेछु। पहिलाको गीतहरू पनि मैले आफ्नै च्यानलबाट लोड गरिसकेको छु र सबै दर्शक श्रोतालाई अब लोकनाथ अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला। मेरो गीतहरू थुप्रै 30 का गीतहरू पनि छ। दिदीबहिनीलाई नचाउने 30 को बेला हुन्छ नि, जान्नु अब 30 का गीतहरू पनि छन् मेरो। छोटो एउटा 30 को गीत गाउँछ है। बुहारीले धाग लगाउँछिन् सासु नाच्दा कम्ता, बुहारीले धाग लगाउँछिन् सासु नाच्दा कम्ता, देउरानी र जेठानीको जोडी साह्रै जम्दा, यसपालि तिजमा सबले नाच्ने हो, रातो साडी लाएर कम्मर भाँच्ने हो, यसपालि तिजमा सबले नाच्ने हो, रातो साडी लाएर कम्मर भाँच्ने हो, रातो साडी लाएर कम्मर भाँच्ने हो। थ्याङ्क यू। एकदमै मिठो स्वर छ, यतिको यस्तो गला छ होइन। यो स्वरलाई एउटा रियाज अथवा भनौँ न खानपानमा चाहिँ परहेज अथवा चाहिँ अरू किसिमको सावधानी, एउटा सतर्कता कस्तो कस्तो अपनाउनु पर्छ? अब भन्नुपर्दा अब यो के गर्नुहुन्छ तपाईँ? मैले चाहिँ अब बार्ने चिज चाहिँ अब खासै त्यस्तो के पनि बारे होइन होइन। जियोस् अब भगवान्ले नै अब दिएको होला कि मलाई यस्तो है। मान्छेले भन्छन् अब भात नखानुस्, भातले अब स्वर बिग्रिन्छ भन्छ, अर्को पिरो कम खानुस् भन्छ। मैले त पिरो पनि खाएको छु, भात पनि खाएकै छु, सबै चिज जियोस् खाएकै छु, तर त्यही पनि नेचुरल हो कि
गड गिफ्ट हो कि भगवानले gift. दिएको भनेर सोच्छु कि मैले त्यस्तो मैले साङ्गीतिक त्यस्तो खासै सिकेको पनि छैन कि क्लासहरू त्यस्तो क्लासहरू लिनुभएको मैले छैन? के पनि गरेको छैन मेरो नेचुरल हो जति पनि मैले गीतहरू गाएको छु त्यो सिकेर गाएको होइन कि मैले यो कुनै भन्छ नि अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि अब गीत सङ्गीत म्युजिक सिक्नुपर्छ क्लासिक भोइस के अरे भोकल सिक्नुपर्छ मैले त्यो के गर्दैन अब टिकटकमा गाइन्छ लाइभ गाइन्छ त्यहीबाट एउटा गाउने माध्यम मेरो अब के अरे रियाज भनेको त्यही दोहोरी साँझमा बेलुका नाइट दोहोरी गाउँछु दोहोरी गीतहरू गाउँछु अब टिकटकमा गीत गाउँछु त्यही हो मेरो एउटा प्राकृतिक